KTM को नेपाल को लागि अथराइज डिस्ट्रिब्युटर हंसराज उल्लासन एन्ड कोले 2024 KTM 390 ड्युक को बुकिङ नेपालमा स्टार्ट गरेको छ। र आजको यस भिडियोमा हामी यो बाइकको स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइसको बारे जानकारी दिनेछौँ। KTM ले थर्ड जेन ड्युक 390 मा ओभरअल इन्जिन, च्यासी, ग्राउन्ड क्लियरेन्स र अरू धेरै फिचर्सहरू अपडेट गरेको छ र यो 2024 मोडलको प्राइस पहिलेको 390 ड्युक भन्दा अराउन्ड 1 लाख ले कम छ। सुरुमा कुरा गरौँ यो नयाँ ड्युक 390 को पर्फर्मेन्सको। यो बाइकमा नयाँ 398.7 cc सिङ्गल सिलिन्डर लिक्विड कुल DOHC FI LC4C इन्जिन रहेको छ। यो इन्जिनले 46 PS को म्याक्सिमम पावर र 39 Nm को पिक टर्क जेनेरेट गर्दछ। त्यसै गरी 6-speed गियरबक्स भएको यो बाइकमा तपाईँले स्लिप क्लच र क्विक सिफ्टर पनि पाउनुहुनेछ। 2024 390 ड्युकमा फ्युल ट्याङ्क भने 15 लिटरको छ र कम्पनीको अनुसार यो बाइकले 25-28 km/l माइलेज दिन्छ भने यसको टप स्पिड 167 km/h को रहेको छ। ब्रेकिङको लागि यो बाइकमा डुअल च्यानल ABS विथ सुपरमोटो ABS छ। यसको फ्रन्टमा 320mm डिस्क ब्रेक छ भने रियरमा 240mm डिस्क ब्रेक रहेको छ। सस्पेन्सनको लागि भने यसको फ्रन्टमा 43mm WPFX USD फोर्क छ र रियरमा 10-step प्रिलोड एडजस्टेबल मोनोसक रहेको छ। त्यसै गरी 800mm सी टाइट भएको यो बाइकको ग्राउन्ड क्लियरेन्स भने 183mm को रहेको छ। थर्ड जेन ड्युक 390 को अरू फिचर्सको कुरा गर्दा यसमा अल LED लाइटिङ सेटअप छ र यसमा 5-inch TFT डिस्प्ले छ जसले स्मार्टफोन कनेक्टिभिटी पनि सपोर्ट गर्छ। त्यसको साथै यो बाइकमा तपाईँले स्टिल ट्रेलिज फ्रेम, डाइकास्ट एल्युमिनियम सब फ्रेम र 3 राइडिङ मोड्स पाउनुहुन्छ भने KTMले यो बाइकसँग लन्च कन्ट्रोल र ट्र्याक्सन कन्ट्रोल पनि इन्ट्रोड्युस गरेको छ। अब अन्तिममा कुरा गरौँ 2024 KTM ड्युक 390 को नेपालमा पर्ने प्राइसको। यो बाइकलाई नेपालमा 899,900 पर्छ र यसको थप जानकारीको लागि तपाईँले नजिकैको KTM सोरुममा सम्पर्क गर्न सक्नुहुनेछ। र यो थियो 2024 KTM 390 ड्युकको स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइस। यस्तै अटो ग्याजेट्स र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सरलाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनुहोला। धन्यवाद।